MCQs पार्ट अलिकति डिस्कस गरौँ। थोरै MCQ पार्ट डिस्कस गरौँ। ह्यान्डराइटिङ राम्रो भएको छैन, मैले मेरो फिङ्गर टिप्सले लेखेको हो है, त्यही भएर त्यति राम्रो भएको छैन। MCQ तिर जाँदाखेरि क्वेसन नै होइन कि त्यसलाई चाहिने केही फ्याक्ट एन्ड फर्मुलाहरू हामी डिस्कस गरौँ। जस्तो मैले फेरि एकपटक कोअर्डिनेट एक्सेस बनाएँ। अब यो कोअर्डिनेट एक्सेस एकपटक होइन पटक पटक बनाउनु पर्छ हैन, 3D भएपछि त्यस्तै गर्नु पर्यो। यो ओरिजिन भयो, यो एक्स एक्सिस भयो, यो वाई एक्सिस र यो जेड एक्सिस छ। अब हामीले हेरिराख्दाखेरि उही हिजोकै फिलिङ त आउनै पर्छ, नआइकन हाम्रो 3D अगाडि बढ्दैन। ओ भनेको ओरिजिन भयो, अनि तीनटा कोअर्डिनेट एक्सेसहरू पनि लियौं हामीले। त्यसपछि यो भुइँ छ नि फ्लोर, यो फ्लोर भनेको यो पार्टको चाहिँ इक्वेसन के होला, भुइँको इक्वेसन। यसलाई के भन्ला पहिला हामी हेरौँ त। यो भुइँलाई चाहिँ कस्तो प्लेन भन्ला? XY प्लेन। XY प्लेन। किन होला XY प्लेन भनेको? एक्स र वाई भएतिरको प्लेन है, एकदम रिजन सो सिम्पल। एक्स र वाई भएतिरको प्लेन भएको हुनाले यसलाई हामीले XY प्लेन भन्यौं। त्यस्तै यो भित्ता होला हाम्रो YZ प्लेन र यो भित्ता चाहिँ हाम्रो होला ZX प्लेन। यो ZX प्लेन होला। XY प्लेनको इक्वेसन के होला तिम्रो विचारमा? Z = 0। Z = 0। गुड। XY प्लेनको इक्वेसन हुन्छ हाम्रो Z = 0। किन हुन्छ होला? Z एक्सिस कन्टेन गरेको छैन नि त। Z एक्सिस कन्टेन नगरे। XY प्लेनमा पर्ने सबै कोअर्डिनेट्सहरुमा Z को कोअर्डिनेट 0 हुन्छ, अनि Z को कोअर्डिनेट 0 भएपछि XY प्लेनमा पर्छ। भेरी गुड। हामीले के भनेको थियौं? टु वे रिलेसन हुनुपर्छ भनेको थियौं हैन त। देयर मस्ट बी टु वे इन्क्लुजन रिलेसन। किन भन्दा कुनै पनि लोकस र इक्वेसन अफ लोकसको बीचमा टु वे रिलेसन हुनुपर्छ। Every point on the locus must satisfy the equation, and each point that satisfies the equation must lie on the locus. त्यही भएर के हुने भयो त भने हामीले के कुरा बुझ्यौं त भने XY प्लेनको इक्वेसन Z = 0 किन हो भनेर कसैले सोध्यो भने कारण यसो भन्ने, किनभने every point on XY plane has a Z coordinate 0 and each point with Z coordinate 0 lies on XY plane. टु वे इन्क्लुजन चाहिन्छ। वान वे इन्क्लुजनले सबसेट मात्रै बनाउँछ। मैले भनेको XY प्लेनमा पर्ने पोइन्टको सबै XY प्लेनमा पर्ने सबै पोइन्टहरुको X कोअर्डिनेट Z कोअर्डिनेट 0 हुन्छ भन्यो भने XY प्लेन इज अ सबसेट अफ द लोकस Z = 0 भन्ने बुझिन्छ। फेरि कन्भर्सली एभ्री पोइन्ट अन Z = 0 लाइज अन अथवा एभ्री पोइन्ट विथ Z कोअर्डिनेट 0 लाइज अन XY प्लेन भन्यो भने Z = 0 भन्ने लोकस चाहिँ XY प्लेनको सबसेट हुन्छ। अब दुवै टु वे इन्क्लुजन आयो हैन, XY प्लेन पनि Z = 0 को सबसेट, Z = 0 पनि XY प्लेनको सबसेट भएको हुनाले दे क्यारी द सेम मिनिङ, सो दे आर इक्विभ्यालेन्ट। सिमिलरली YZ प्लेनको इक्वेसन के होला? X = 0. Very good. X = 0. The ZX plane को इक्वेसन के होला? Y = Good. यति कुरा हामीले थाहा पायौं। अब म फेरि सोध्छु। यो X = 0 ले के रिप्रेजेन्ट गर्छ रे? Y एक्सिस।
x इक्वल टु 0 ले y एक्सिस रिप्रेजेन्ट गर्छ गुड त्यो x इक्वल टु 0 ले 2D मा के रिप्रेजेन्ट गर्थ्यो y z होइन 2D मा x इक्वल टु 0 ले 2D मा के रिप्रेजेन्ट गर्थ्यो लाइन y axis y एक्सिस भन्ने लाइन रिप्रेजेन्ट गर्थ्यो x इक्वल टु 0 ले 2D मा लाइन भन्ने रिप्रेजेन्ट गर्थ्यो भने y एक्सिस भन्ने लाइन रिप्रेजेन्ट गर्थ्यो भने त्यही x इक्वल टु 0 त हेर्दा हेर्दै 3D मा त प्लेन रिप्रेजेन्ट गर्ने भइसकेछ yz प्लेन रिप्रेजेन्ट गर्ने भइसकेछ यो मात्रै होइन हरेक फर्स्ट डिग्री इक्वेसनले 2D मा लाइन रिप्रेजेन्ट गर्छ भने 3D मा के रिप्रेजेन्ट गर्दो रहेछ प्लेन रिप्रेजेन्ट गर्दो रहेछ हामी पछि प्लेन पढ्दाखेरि why every equation of first degree in xyz represents a plane भन्ने कुरा प्रुभै गर्छौं अहिले चाहिँ यति मात्रै बुझौं x इक्वल टु 0 हरेक फर्स्ट डिग्री इक्वेसनले 2D मा लाइन रिप्रेजेन्ट गर्छ भने 3D मा प्लेन रिप्रेजेन्ट गर्छ त्यही भएर 2D मा लाइनको जे हैसियत छ त्यो हैसियत 3D मा कसले राख्छ प्लेनले राख्छ त्यही भएर 2D मा लाइनका फ्याक्ट एन्ड फर्मुलाहरुमा z थपेर हामी 3D मा प्लेनका फ्याक्ट एन्ड फर्मुलाहरु बनाउँछौं जहिले पनि याद गर 2D मा लाइनका फ्याक्ट एन्ड फर्मुलाहरुलाई मा z थपेर हामी 3D मा के को त प्लेनको फ्याक्ट एन्ड फर्मुलाहरु बनाउँछौं त्यही हो 2D मा लाइनको जे हैसियत छ त्यो हैसियत हाम्रो 3D मा प्लेनले राख्दो रहेछ भन्ने कुरा थाहा भयो अब तिम्रो 12 क्लासको कोर्समा नि प्लेनका इक्वेसन थरीका पढ्छौ थरीका प्लेनका इक्वेसन पढ्छौ तर लाइनको इक्वेसन 3D मा एउटा पनि पढ्दैनौ किन नपढेको होला भने त बेला नभएर 2D मा लाइन जतिको बेसिक कुरा हो त्यतिको बेसिक कुरा चाहिँ के हो 3D मा प्लेन हो अनि लाइन चाहिँ अलि कम्प्लिकेटेड कुरा हो प्लेन पढेपछि बल्ल लाइनको पालो आउँछ इन 3D लाइन इज कन्सिडर्ड एज द इंटरसेक्सन अफ टू प्लेन्स हेर त चित्रमा जेड प्लेन र xy प्लेन इंटरसेक्ट गरेको छ एक्स एक्सिस भन्ने लाइनमा त्यस्तै yz प्लेन र xy प्लेन y एक्सिस भन्ने लाइनमा इंटरसेक्ट गरेको छ त्यस्तै yz प्लेन र zx प्लेन के गरेको छ z एक्सिस भन्ने लाइनमा इंटरसेक्ट गरेको छ अब पक्का तिमी त आज गार्डनमा बसेर त पढा छैन होला रुममै छौ होला यसो तिमी जुन रुममा बसेका छौ यसो मास्तिर सिलिङतिर हेर त सिलिङ र भित्ता चारवटा भित्ता मध्ये कुनै एउटा भित्तालाई हेर र सिलिङलाई हेर सिलिङ र भित्ता एउटा लाइनमा मिट भएको छ हो हरेक सिलिङ र अर्को भित्ता हेर लाइनमा मिट भएको छ त्यस्तै दुईटा भित्ताहरु पनि एउटा लाइनमा मिट भइराखेको छ तिमी दुईटा हत्केलालाई यसो जोड हैन हत्केलालाई यसरी जोड कि ओभरल्याप हुने गरी हैन कि कान्छ्याउला मिट गर्ने गरी जोड त दुईटा प्लेन भयो हेर त कहाँ मिट गरेछ एउटा लाइनमा दुईटाको जंक्सन देखिन्छ हैन त तिमी अब किताब सानो पातलो कपीलाई फोल्ड गरेर हेर त दुईटा प्लेनहरु एउटा लाइनमा इंटरसेक्ट गरेछ जंक्सन ढोकाको भित्ता र के ढोकाको प्लेन र भित्ताको प्लेन एउटा लाइनमा हिन्जेसहरु भएको लाइनमा इंटरसेक्ट गरिरहेछ सो लाइन इज कन्सिडर्ड एज द इंटरसेक्सन अफ टू प्लेन्स हुँदो रहेछ त्यही भएर लाइनको इक्वेसन पढ्ने बेला भएको छैन हाउएभर इफ यु आर इन्ट्रेस्टेड टु नो द इक्वेसन अफ द कोर्नर एक्सिस ओन्ली देन वी क्यान डु इट राइट नाउ अब अरु लाइनको पछि नै पढौला ब्याचलर लेभल पढ्दा अब हैन भो कोर्नर एक्सिस सम्मको त इक्वेसन जान्छु है भन्यो भने चाहिँ हामी लेख्न सक्छौं यसको इक्वेसन जस्तो अब एक पटकलाई y इक्वल टु 0 भनेको के रहेछ हेर त zx प्लेन z इक्वल टु 0 भनेको के रहेछ xy प्लेन y इक्वल्स टु 0 भनेको zx प्लेन र z इक्वल टु 0 भनेको xy प्लेन त्यसो भए yz इक्वल टु 0 भनेको
Z explain. के Explain. represent होला explain होला Explain. X line. त्यसको लाइन X line, sir. x axis एकैछिन हेरौँ अब त्यसो भए एकैछिन दुईटा प्लेनको इन्टरसेक्सन मिट हुने पोइन्ट हो सर लाइन हो ओके एकैछिन y है is त equal to 0 अनि or होइन z होला equal सर to त्यो त एक्स एक्सिस एकैछिन yz इक्वल टु 0 भनेको y इक्वल्स टु 0 एन्ड z इक्वल टु 0 कि और z इक्वल टु 0 तिम्रो विचारमा और or गुड हियर कम्स द पोइन्ट yz इक्वल टु 0 भनेको y इक्वल्स टु 0 और z इक्वल टु 0 हो और हो अब तिमीलाई थाहा छ नि x बिलोङ्स टु a और x बिलोङ्स टु b भन्यो भने यसको अर्थ के हो त x बिलोङ्स टु a युनियन b हो अब प्रोडक्ट अफ टु नम्बर्स 0 हुँदा दुवै 0 हुनु जरुरी छैन एउटा 0 भए पुग्छ त्यही भएर y 0 भए पनि हुन्छ z 0 भए पनि हुन्छ भनेर हामीले बीचमा और लेख्यौं तर हैन अब दुवै 0 हुन नि सक्छ तर एउटा 0 भए पुग्छ कम्तिमा एउटा 0 भए पुग्छ हो त्यस्तै अब यो yz इक्वल टु 0 भनेको y इक्वल टु 0 और z इक्वल टु 0 x बिलोङ्स टु a और x बिलोङ्स टु b भनेको x बिलोङ्स टु a युनियन b भने जस्तो y इक्वल्स टु 0 भनेको त zx प्लेन हो त्यस्तै z इक्वल्स टु 0 भनेको के हो xy प्लेन हो अब यो y इक्वल टु 0 भनेको zx प्लेन भनेको यो प्लेन र z इक्वल टु 0 भनेको xy प्लेन यो दुईटा प्लेनको और भनेपछि अब के आयो युनियन आयो इन्टरसेक्सन आएन कि युनियन आयो दुईटा प्लेनको युनियन भनेपछि यसले के रिप्रेजेन्ट गर्दो रहेछ त अ पेयर अफ प्लेन्स एट राइट एंगल्स यो भनेको अ पेयर अफ प्लेन्स रिप्रेजेन्ट गर्दो रहेछ This represents a pair of planes at right angles. किन राइट एंगल त भन्दाखेरि यो zx प्लेन भनेको एउटा भित्ता हो xy प्लेन भनेको भुइँ हो हेर त एउटा भित्ता र भुइँ के छ एक आपसमा राइट एंगल छ हो यो भुइँ र zx प्लेन भन्ने भित्ताको युनियन भनेको पेयर अफ प्लेन्स रिप्रेजेन्ट गर्दो रहेछ अब यहाँनिर म तिमीहरुलाई अर्को एउटा कुरा बताउन चाहन्छु अलिकति कन्फ्युजन भएमा म क्लियर गर्न चाहन्छु किनभने अब यो मल्टिपल चोइस क्वेशन पढ्दा चाहिँ हामी एउटा च्याप्टरमा मात्रै कन्फाइन हुँदैनौं यसका लिंकेजहरु कनेक्सनहरु सबै च्याप्टरमा खोतल्ने प्रयास गर्छौं र क्लासमा पढेको केही कुरा बुझेन भने पनि इट्स हाई टाइम टु आस्क मी है यहाँ मलाई सोध्न सक्छौ तिमीहरुले अब मैले जस्तो त्यो x plus 2y minus 3 times 2x plus y plus 5 equal to 0 भन्यो भने के हुन्थ्यो this equal to 0 भनेको एउटा लाइन और this equal to 0 भनेको अर्को लाइन this equal to 0 भनेको एउटा लाइन और this equal to 0 दोस्रो this equal to 0 भनेको अर्को लाइन अनि और भन्छ यो दुईटाको युनियन हुन्थ्यो त्यही भएर यो दुईटा लाइनको युनियन भनेपछि के आयो पेयर अफ लाइन्स आयो 2D मा हामीले 10 क्लासमा पनि 11 क्लासमा पनि यस्तो चीजलाई के भनेर पढेको पेयर अफ लाइन्स भनेको किन यहाँ दुईटा लाइनको इन्टरसेक्सन के रे युनियन थियो हो यहाँ पनि y इक्वल टु 0 भनेको एउटा प्लेन और z इक्वल टु 0 भनेको अर्को प्लेन त्यही भएर यो दुईटा प्लेनको युनियन भएर अ पेयर अफ प्लेन्स भनेको कुरो बुझ्यौ हैन त अब यदि यो अर्को सट्टामा यो y इक्वल टु 0 र z इक्वल टु 0 को बीचमा यहाँ के छ डिसजंक्सन और छ if you replace that disjunction or by the conjunction and then what will happen
of line intersected. Intersection, yes. यही ZX प्लेन र XY प्लेनको अब के आउँछ इन्टरसेक्सन आउँछ त्यो दुईटाको इन्टरसेक्सन भनेको के रहेछ त X axis. एक्स एक्सिस रहेछ भनेपछि एक्स एक्सिसको इक्वेसन के रहेछ बुझ्यौ त y इक्वल टु 0 एन्ड z इक्वल टु 0 y इक्वल टु 0 और z इक्वल टु 0 गर्यो भने पेयर अफ प्लेन्स आउँदो रहेछ y इक्वल टु 0 एन्ड z इक्वल टु 0 गर्यो भने त्यो दुईटाको इन्टरसेक्सन आउँदो रहेछ Like there are some people in lobby. त्यसो भए हाम्रो अब म यहाँ मेटेर भनेपछि एक्स एक्सिसको इक्वेसन के रहेछ त भने एक्स एक्सिसको इक्वेसन हजुर सर आइपुग्नु भयो ल है एकैछिन ल है त मेरो पेन आइपुग्यो म लिन गएँ एकैछिन धैर्य राख है ल here I am with the pen ल त्यसो भए एक्स एक्सिसको इक्वेसन के हुँदो रहेछ त y equals to 0 together with z equals to 0 together with simultaneously if you consider them separately then they represent a pair of planes but if you consider them simultaneously then they represent or this represent the x-axis. Similarly, y-axis को equation के होला? Z equals to 0 and x equals to 0. Yes, x equal to 0 and z equal to 0. यसरी chain of equality गरेर पनि लेख्न सकिन्छ. त्यस्तै z-axis को equation के होला त? X equal to 0 together with y equals to 0. यसरी लेख्न पाइयो हाम्रो. यसरी कोअर्डिनेट एक्सिस का इक्वेशनहरु यो तरिकाले आउँदा रहेछन्. अब कोहीले यो इक्वेशन छ नि एक्स एक्सिस को यो इक्वेशनलाई यसरी पनि लेख्न रुचाउँछन्. y squared plus z squared equal to 0. किन होला? किनभने माथिको भयो भने तलको भइहाल्छ तलको भयो भने माथिको पनि हुन्छ किन भन्दा हाम्रा x y z हरु रियल नम्बर्स हुन् रियल नम्बरमा सम अफ द स्क्वायर्स अफ टु रियल नम्बर्स 0 हुन्छ भने दे शुड सेपरेटली बी 0
है। तर कम्प्लेक्स नम्बरमा यो जरुरी छैन नि। फेरि कम्प्लेक्स नम्बरमा यो जरुरी छैन। फर इक्जाम्पल हेर त 1 स्क्वायर्ड प्लस आयोटा स्क्वायर्ड गर्दा 0 आउँछ। 1 स्क्वायर्ड प्लस आयोटा स्क्वायर्ड इक्वल्स टु 0। वाट इज आयोटा? root over minus 1. root over -1 -1 यस कम्प्लेक्स नम्बरमा पढेको होइन त 11 क्लास कि अब पढ्नै छ 12 क्लासमा। आयोटा भनेको स्क्वायर रुट अफ -1। 1 स्क्वायर प्लस आयोटा स्क्वायर गर्दा 0 आउँछ। हेर त नाइदर 1 इज 0 नर आयोटा इज 0 बट द सम अफ देयर स्क्वायर्स इज 0। दिस happens in case of complex number but such thing does not happen in the case of the real numbers. Real numbers को केसमा भने यस्तो कुरा हुँदैन। त्यही भएर यहाँ यो XYZ हरु रियल नम्बर भएको हुनाले यो हुँदो रहेछ। कोही कोहीले यसलाई यसरी पनि लेख्छन् है। X by 1 that equals to Y by 0 that equals to Z by 0। यो माथिको इक्वेसनको सट्टामा यो लेखे पनि हुन्छ, त्यसको सट्टामा यो पनि एउटा चलन चल्तीमा छ। यो तल्लो नोटेसनलाई म पछि डिरेक्सन कोसाइन्स रेशियोज पढिसकेपछि फेरि एकचोटि हेरौँला, मलाई सम्झाउ त्यो बेलामा है, म त बिर्सिन सक्छु। फेरि डिरेक्सन कोसाइन रेशियोज पढेपछि सम्झाउ कि सर तपाईले त इक्वेसन अफ स्ट्रेट लाइन एकचोटि फेरि म भनिदिन्छु, यो डिरेक्सन कोसाइन रेशियोज पढाइसकेपछि भन्नुभएको थियो नि भनेर सम्झाउ, म भनिदिन्छु त्यो बेलामा। अहिले चाहिँ यति मात्रै लियौँ हामी है। यसरी पनि लेख्न सकिन्छ, एउटै कुरा हो। तिमीलाई लाग्ला y/0 त अनडिफाइन्ड हो। अनडिफाइन्ड भएपछि किन लेख्या होला? अनडिफाइन्ड भएको भए त म लेख्दै लेख्दिनँ। y/0 अनडिफाइन्ड होइन, डिफाइन्ड भएर मैले लेखेको हो। y/0 पनि अनडिफाइन्ड, z/0 पनि अनडिफाइन्ड भएपछि दुईटा अनडिफाइन्ड क्वान्टिटी त इक्वल हुँदैन नि त प्राय। इन्फिनिटी इक्वल टु इन्फिनिटी ट्रु भइदिएको भए त इन्फिनिटी माइनस इन्फिनिटी त 0 आइहाल्थ्यो नि। इन्फिनिटी माइनस इन्फिनिटी भनेको 0 हो त होइन? के हो त? के हो? द्याट इज इन्डिटर्मिनेट फर्म। त्यही भएर दुईटा इन्फिनिटीलाई हामी इक्वल लेख्दैनौँ, किन भन्दा त्यो लेख्ने बित्तिकै त इन्फिनिटी माइनस इन्फिनिटी त 0 हुन्छ, इन्डिटर्मिनेट फर्म हुँदैन। अब यो इक्वेसन किन हो भनेर हामी फेरि जस्टिफाई गर्न सक्छौँ एकचोटि। जस्तो y/0 पनि डिफाइन्ड भयो रे, z/0 पनि डिफाइन्ड भयो रे है। y/0 पनि डिफाइन्ड भयो, z/0 पनि डिफाइन्ड भयो रे। त्यसो भए मानौ तीनटा रेशियो इक्वल भयो भने इक्वालिटी अफ रेशियो इज द प्रोपोर्सनालिटी। लेट समथिङ बी द कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी। यस्तो प्रोपोर्सनालिटी आउँदाखेरि 9 क्लासमा हामी इक्वल टु के से गरेको सम्झा छौ। a/b इक्वल टु c/d इक्वल टु e/f द्याट इक्वल टु के से गरेको कतिको सम्झा छौ? छ है। अब के नै मान्नुपर्छ भन्ने छ र जे माने पनि हुन्न। सर के भन्नु सर? एक्चुअली के भन्नु त सर? हजुर, मैले भन्न खोजेको मैले के भने यो इक्वेसन अथवा यो इक्वेसनलाई यसरी पनि लेख्न सकिन्छ भन्ने कुरा म जस्टिफाई गर्दैछु। अब कसरी त भन्दाखेरि हामी प्रोपोर्सनमा कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी के मान्थ्यौँ होइन त? अब के नै मान्नुपर्छ भन्ने छैन, जे मान्ने पनि हुन्छ भन्नेमा हामी सहमत भछौँ। त्यसो भए जे माने पनि हुन्छ भनेपछि त लौ न त द्याट इक्वल्स टु जे नै मानिदिउँ। जे मानिने हुन्छ भने होइन, त्यही भएर जे मानिदिएको। अब हेर त यहाँ के आउँछ, x/1 इक्वल टु जे भएपछि x को भ्यालु जे पनि आउन सक्दो रहेछ। हो नि त? हेर न, यो के छ, x को बारेमा मौन छ। इट हेज स्पोकन नथिङ अबाउट x।
So for x there is no restriction. So x can be any real number. हो नि त, x axis मा x को भ्यालु जति पनि हुन सक्छ। यसले के भन्यो त, y by 0 equal to j भए पनि y equal to 0 times j भए पनि 0 आयो र z by 0 equal to j भए चाहिँ z equal to 0 आयो। त्यही भएर y पनि 0 हुनुपर्छ, z पनि 0 हुन्छ भन्यो यसले। यसले के भन्यो त, y र z दुवै 0 हुनुपर्छ भन्यो। त्यही त भन्यो नि, x चाहिँ जति पनि हुन सक्छ भन्यो। x को बारेमा केही पनि बोलेको छैन, ठ्याक्कै रहेछ। त्यसो भए तीन तरिकाले हामीले x एक्सिस को इक्वेसन लेख्न सक्दा रहेछौं। तीन तरिकाले, या त यो फर्स्ट, या त सेकेन्ड, या त थर्ड। I hope you can write similarly for these. यिनीहरुको लागि पनि त्यसरी नै लेख्न सक्छौ तिमीहरुले। अब यहाँनिर बुझ्नु पर्ने कुरा के रह्यो त भने, म थोरै समराइज गर्छु। सर यो मोडुलस अफ y प्लस मोडुलस अफ z इक्वल्स टु 0 पनि हुन्छ होला है सर? केही न केही त हुन्छ, त्यो केही न केही लोकस त हो त्यो। होइन, यही हो सेम के y इक्वल्स टु 0 र z इक्वल्स टु 0 कै फर्ममा y मोडुलस अफ y प्लस मोडुलस अफ z इक्वल्स टु 0 पनि they carry the same meaning, yes. तर के चाहिँ छ भने नि, मोडुलस अफ x प्लस मोडुलस अफ y इक्वल टु 0 भन्यो भने यो चाहिँ के हुन सक्छ भन्दा x प्लस y प्लस z इक्वल टु 0 एउटा पोसिबिलिटी भयो, माइनस y माइनस z इक्वल टु 0 अर्को पोसिबिलिटी भयो हैन, y माइनस z इक्वल टु अर्को पोसिबिलिटी भयो र माइनस y प्लस z इक्वल टु अर्को पोसिबिलिटी भयो। यसलाई छुट्टा छुट्टै हेर्ने हो भने त छुट्टा छुट्टै प्लेनहरु रिप्रेजेन्ट गर्छन्, तर यसलाई साइमल्टेनियसली हेर्ने हो भने त यो दुईटा सल्भ गर्ने हो भने यो र यो सल्भ गर्ने बित्तिकै चारवटा पनि चाहिएन, दुईटाले के भन्छ हेर त, यो दुईटा सल्भ गर्ने बित्तिकै y इक्वल टु 0 एन्ड z इक्वल टु 0 भन्छ। एक्ज्याक्टली त्यो मोड y प्लस मोड z इक्वल टु 0 भनेको उही हो हैन, उही कुरा हो। अनि यो दुईटा सल्भ गर्ने पनि त्यही आउँछ हैन त, यो चारैवटालाई सटिस्फाई गर्ने भनेको y इक्वल टु 0 एन्ड z इक्वल टु 0 नै हो। त्यही भएर दे क्यारी द सेम मिनिङ, यस। अब मैले के भन्न चाहे त भन्दा, तिमीसँग यहाँ एउटा दुईटा प्लेन छ, यसो किताबलाई ओपन गरेर राखे जस्तो त्यो फिलिङ आयो है। भनेपछि मानौ यो प्लेनको इक्वेसन चाहिँ 2x माइनस 3y प्लस 4z इक्वल्स टु 0 छ, प्लस 5 पनि राखौँ न ल, दिस इक्वल टु 0 छ। अनि यो प्लेनको इक्वेसन चाहिँ 3x माइनस y प्लस z, ल 2z नै राखिदिउँ, माइनस 6 इक्वल टु 0 छ। यो दुईटा प्लेनको इक्वेसन भयो। यो प्लेन और यो प्लेन भन्यो भने पेयर अफ प्लेन्स आउँछ, यही दुईटा प्लेनको युनियन आउँछ, पेयर अफ प्लेन्स आउँछ। यो प्लेन एन्ड यो प्लेन भन्यो भने त्यो दुईटाको इन्टरसेक्सन भनेपछि हो यो लाइन आउँछ। भन्नुको अर्थ हाम्रो यो भएछ हैन, 2x माइनस 3y प्लस 4z प्लस 5 टाइम्स 3x माइनस y प्लस 2z माइनस 6 इक्वल टु 0 भन्यो भने दिस इक्वल टु 0 और दिस इक्वल टु 0 भनेपछि पेयर अफ प्लेन्स भयो। तर यो भनेको के रहेछ त, अ पेयर अफ प्लेन्स रहेछ। कुन पेयर त भनेको यही दुईटा प्लेनको युनियन रहेछ। तर 2x माइनस 3y प्लस 4z प्लस 5 होल स्क्वायर प्लस 3x माइनस y प्लस 2z माइनस 6 होल स्क्वायर इक्वल टु 0 भन्यो भने चाहिँ अघि प्रोडक्ट इक्वल टु 0 हुँदा एनी वान अफ देम, एटलिस्ट एनी वान अफ देम 0, सो देयर युनियन भनेको पेयर अफ प्लेन्स आयो। यो भन्यो भने दिस इक्वल टु 0 एन्ड दिस इक्वल टु 0 भनेपछि यो दुईटा प्लेनको इन्टरसेक्सन भनेपछि यो के रहेछ त, द लाइन रहेछ।
line. Which line? A line, the line of intersection of these two planes. यो दुईटा planes को intersection रहेछ. I hope I could make you clear. If not, please ask me. फेरि भन्दिनु न कुन चाहिँलाई? सर टु सेकेन्ड यो प्लस हरियो अक्षरलाई? हजुर सर मैले के भने यो दुईटा प्लेनको इक्वेसन थाहा छ. मैले भने एभ्री फर्स्ट डिग्री इक्वेसनले प्लेन रिप्रेजेन्ट गर्छ. अझ डिटेलमा तिमी प्लेन भन्ने च्याप्टरमै सबै कुरा छर्लङ्ग हुन्छ. अहिले यसो काम चलाऊ, बेसिक कुरा लिएर अगाडि बढेको हामीले. कहिले कहिले के हुन्छ भन्दा हाम्रो मल्टिपल चोइस क्वेसन गर्दा सुरुका क्वेसनमा नि यताउता अरू च्याप्टरका त्यहाँभन्दा पछाडिका चिजहरू पनि मिसिन्छ कि. त्यही भएर मैले प्रसङ्ग मिलाउँदै लगिराखेको छु तिमीहरूलाई. अब यो दुईटाको प्रोडक्ट इक्वल टु 0 भन्यो भने दिस इक्वल टु 0 एउटा प्लेन, और दिस इक्वल टु 0 अर्को प्लेन. और भनेपछि युनियन. यो दुईटा प्लेनको युनियन भनेपछि पेयर अफ प्लेन्स आयो. यसले रिप्रेजेन्ट गर्ने पेयर अफ प्लेन्स रहेछ. तर होल स्क्वायर इक्वल टु 0 अथवा अघि होइन कि दिस और दिस भने भए पेयर अफ प्लेन्स हुन्थ्यो. दिस एन्ड दिस भन्यो भने तिनीहरू दुईटाको इन्टरसेक्सन. मैले त्यसको लागि होल स्क्वायर प्लस होल स्क्वायर गरेँ ताकि दुईटा रियल नम्बरको स्क्वायरको सम 0 छ भने यो पनि 0 हुनुपर्छ र वा होइन एन्ड और होइन यो पनि 0 हुनुपर्छ भनेपछि यो 0 भनेको यो प्लेन, यो 0 भनेको यो प्लेन, अनि त्यसपछि दुईटै 0 भनेको यो दुईटैको इन्टरसेक्सन भनेको त के हो? दुईटाको इन्टरसेक्सन भनेको त लाइन हो. त्यही भएर लाइन अफ इन्टरसेक्सन दिन्छ भनेको. मात्र के बुझ्ने भन्दा दुईटा प्लेनलाई और गर्यो भने पेयर अफ प्लेन्स, एन्ड गर्यो भने इन्टरसेक्सन लाइन. यति बुझे हुन्छ. अहिले यो जस्तो छ नि, अघि हामीले यो भन्दा पहिला यो चाहिँ हामीलाई उमै चाहिने 12 क्लासको बोर्ड इक्जामको लागि नै आर्टिकल पढेको. त्यही भएर अलिकति अर्गनाइज्ड तरिकाले लेख्यौँ हामीले, ल्याङ्ग्वेज डिस्क्रिप्सन लेख्यौँ. तर यो मल्टिपल चोइस क्वेसनको लागि पढेको त हेर त खतरा खुत्रो केयरकार एकदम रफ हो. यसरी नै पढ्छौँ हामी. मैले अर्गनाइज तरिकाले पढाउँदिनँ एमसिक्युजहरू चाहिँ. किन भन्दाखेरि यस्तै ऱ्यान्डमली ह्याफाजेडली लेखेको बुझ्ने बानी बसाल्नुपर्छ. किन मैले मल्टिपल चोइस क्वेसन पनि एकदम अर्गनाइज तरिकाले राम्रो ह्यान्डराइटिङले फुल प्रोसेसले गर्यो भने तिमीले पनि त्यही गर्छौ र इक्जाममा धेरै टाइम लाग्छ. त्यही भएर लटर पटर गरेको बुझ्ने बानी बसाल्नुपर्छ एमसिक्युजमा. ल मैले अझै अगाडि बढेँ. मैले अस्ति अक्ट्यान्टको कुरा गरेको थिएँ. 2D मा 4वटा क्वाड्रेन्ट भए जस्तो 3D मा के हुन्छ हाम्रो 8वटा अक्ट्यान्ट हुन्छ. द 3 नम्बर लाइन्स एज एक्स एक्सिस, वाइ एक्सिस एन्ड जेड एक्सिस, दे डिभाइड द एन्टायर स्पेस into 8 parts and each part is said to be an octant भनेको थिएँ. मैले अक्ट्यान्टमा कस्ता पोइन्टहरू पर्छन् भन्ने कुरा गराएको थिएँ तिमीलाई. कतिको सम्झाएको छौ? आई वान्ट टु हेभ अ सर्ट रिक्याप. और यसलाई हामी हेरौँ त, सम्झिने प्रयास गरौँ. यो 3 to 5 यो कहाँ पर्छ? यो पोइन्ट दिस लाइज अन OXYZ भन्ने अक्ट्यान्टमा पर्छ. किन? तिनटै पोजिटिभ छ, तिनटै कोअर्डिनेट पोजिटिभ भएको हुनाले दिस लाइज अन OXYZ भन्ने अक्ट्यान्ट. त्यस्तै 2 - 3 5 कहाँ पर्ला? OXY' भन्ने अक्ट्यान्टमा. त्यस्तै -3 5 -2 कहाँ पर्ला? OX'YZ' भन्ने अक्ट्यान्टमा पर्ला. अब मैले यो किन रिकल गराउन लाग्छु भन्दा 1 मार्कमा यस्ता क्वेसन पनि सोध्या छ. तिमी के एक्सपेक्ट नगर भन्दा मल्टिपल चोइसमा भयङ्करका गाह्रा क्वेसन सोध्छ होइन, सजिला यस्ता खालका क्वेसन पनि सोध्छ. ल गरी खाऊ भनेर सजिला क्वेसन पनि सोध्छ. कुनै गाह्रा हुन्छन्. त्यही हो. त्यही भएर मैले रिकल गराउन लाग्यो. 1 मार्कमा सोध्या छ एकचोटि. यो
त्यस्तै 3 0 -4 कहाँ पर्ला नि? माथिको तीनटा हेर्दा त हामीलाई एकदम सजिलो लाग्यो है। OXYZ लेख्ने रहेछ, जुन पोजिसनमा माइनस छ त्यहाँ ड्यास लगाइदिने रहेछ, जुन पोजिसनमा प्लस छ त्यहाँ नड्यास नै छोडिदिने रहेछ, तीनटैमा त्यही भइरहेछ। अब यो चाहिँ कहाँ पर्ला मलाई भन त? प्लेनमा पर्छ होला नि सर। X Z dash. यस, हामीले अघिको चित्रमा के भनेको थियौँ हेर त, y कोअर्डिनेट 0 हुने बित्तिकै कहाँ पर्छ? अक्ट्यान्ट सक्ट्यान्टमा होइन, हावातिर पर्दैन यो, अब भित्तातिर टाँसिन पुग्दो रहेछ, भित्ता अथवा भुइँतिर जेड प्लेनमा पर्दो रहेछ। y कोअर्डिनेट 0 हुने बित्तिकै जेड प्लेनमा पर्दो रहेछ। किनभने हामीले 2D मा पनि त्यही भनेको थियौँ, सम्झ त। यो 5,1 कहाँ पर्छ भन्यो भने फर्स्ट क्वाड्रेन्टमा भन्थ्यौँ। यो 5,-1 कहाँ पर्छ भन्यो भने फोर्थ क्वाड्रेन्टमा भन्थ्यौँ होइन र? तर यो 5,0 कहाँ पर्छ भन्यो भने क्वाड्रेन्ट स्वाड्रेन्टमा पर्दैन, एक्सिसमा पर्छ, एक्स एक्सिसमा पर्छ। किन? y कोअर्डिनेट 0 हुने बित्तिकै एक्स एक्सिसमा पर्छ भन्थ्यौँ हामीले। एक्ज्याक्टली त्यही हो। दिस लाइज अन द ZX प्लेन। त्यस्तै 0 -3 0 यो कहाँ पर्ला नि? Y axis. Y एक्सिस y एक्सिसमा, प्रिसाइजली नेगेटिभ साइडतिर पर्छ। नेगेटिभ y एक्सिसतिर हामी सिम्पली y एक्सिसमा पर्छ भनेर लेख्छौँ। किन हेर त, अघि भनिसकेका छौँ y एक्सिसमा पर्ने पोइन्टको x पनि 0 हुन्छ, z पनि 0 हुन्छ, या x पनि 0 z पनि के अरे x पनि 0 z पनि 0 भयो भने त्यो y एक्सिसमा पर्छ, अघि बुझिसकेका छौँ हामीले। त्यही भएर दिस लाइज अन द y एक्सिस, यो कुरा पनि हेरौँ। अब मैले फेरि कोअर्डिनेट एक्सिसहरू बनाएँ। तिमीहरू पनि बनाउँदैछौ नि, म सँगसँगै लेखिरहेछौ नि सबै कुरा होइन? लेख्दैछु सर। लेख्दै गर्ने है, म त्यही भएर अलिकति स्लो गइरहेको छु, तिमीलाई लेख्ने टाइम पनि दिइराखेको छु, नत्र त फास्ट गइहाल्थे। अब यो कोअर्डिनेट एक्सिसहरू भाइ, स्पेसमा एउटा पोइन्ट लिएँ मैले, हावामा होइन, कतै एउटा पोइन्ट लिएँ मैले, यता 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 जता लिए पनि हुन्छ। अब त्यो स्पेसमा लिएको पोइन्ट यता जता लिए पनि हुन्छ भने मैले यता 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 जता लिए पनि हुन्छ भने मैले अब लेख्न पर्यो। मैले यहाँ लेख्यो भने त लेखिन्न, त्यही भएर मैले बाध्य भएर यहाँ लेखेँ पी। यो पोइन्ट पी रहेछ। यो पी भन्ने पोइन्ट हावामा छ भनेर बुझ्ने। अब पी भन्ने पोइन्ट स्पेसको पोइन्ट हो भने त इट मस्ट बी एन अर्डर ट्रिप्लेट अफ रियल नम्बर। यो त एउटा अर्डर ट्रिप्लेट हुनु पर्यो भनेपछि XYZ टाइपको। कति XYZ लेख्नु होइन? ल मैले ABC लेखेँ। मानौ पी भन्ने पोइन्टको कोअर्डिनेट्स चाहिँ कति रहेछ? A, B र C रहेछ। पीबाट XY प्लेनमा एउटा परपेन्डिकुलर ड्रप गरे, हावामा लट्ठी गाडे जस्तो देखियो। त्यसमै मलाई भन त यो फुटको कोअर्डिनेट कति? A, B. A, B, 0. A, B, 0। भेरी गुड। किन भन्दा त्यो त XY प्लेनको पोइन्ट हो, Z कोअर्डिनेट 0 हुन्छ। त्यसमा PABC को प्रोजेक्सन सिधै तल खसायो भने त्यो पोइन्टको कोअर्डिनेट भुइँमा कति हुँदो रहेछ? A, B, 0 हुँदो रहेछ। अनि यो डिस्टेन्स चाहिँ कति होला नि? B. C B कति? B C C C C सर। ल, यदि यो P भन्ने पोइन्टको कोअर्डिनेट 2, 3, 4 भइदिए भए त्यो डिस्टेन्स कति आउँदो रहेछ? 4
यदि त्यो पोइन्ट पी को कोअर्डिनेट्स 2 3 -4 भइदिए भए त्यो डिस्टेन्स कति आउँदो रहेछ? -4 4 नै सर -4 हो नै सर ल है 4 भए पनि 4 नै आउने रे, -4 भए पनि 4 नै आउने, 4 भए पनि 4 नै आउने, नेगेटिभ अफ 4 भए पनि 4 नै आउने। त्यसो भए सी भए कति आउने त? सी नै हो मोडुलस अफ सी आउने। नरेन्द्र नरेन्द्र यादव है, तिम्रो म्युट गर है। गुड। भनेपछि कति आउँदो रहेछ यो? मोडुलस अफ सी। मोडुलस अफ सी, भेरी गुड। किन भन्दा दिस फंक्शन इज नन अदर देन द एब्सोल्युट भ्यालु फंक्शन। त्यसपछि मोडुलस अफ सी नै मोडुलस अफ सी हुँदो रहेछ डिस्टेन्स। अब एउटा प्रश्न उठ्न सक्छ, जुन अस्तिको फर्स्ट फिगरमा हेर त, मैले फेरि यो डिस्टेन्स चाहिँ कति भनेको थिएँ, एक्स जाने वाई जाने जेड जाने भनेर मोड जेड गरिन त, फेरि जेड थियो त। अस्ति किन मोड जेड नगर्या नि? अस्ति किन मोड एक्स नगर्या नि? अस्ति किन मोड वाई नगर्या नि? आज आएर क्रममा आथे नि सर। मोड वाई स्क्वायर भनेकै वाई स्क्वायर हो, त्यसैले हैन। अस्ति मैले मोड जेड एक्स वाई जेड मात्र छ सर, एक्स ड्यास वाई ड्यास र जेड ड्यास छैन, त्यही भएर। त्यो भन्दा पनि अस्ति मैले डिस्टेन्समा एरो दिएको थिएँ, देखा छौ? हेर त यहाँ, दिस डिरेक्टेड डिस्टेन्स इज एक्स भनेको थिएँ। दिस डिरेक्टेड डिस्टेन्स विथ डिरेक्सन, त्यही भएर मैले एरो सहित दिएको थिएँ, त्यही भएर जे आछ त्यही छोडेको थिएँ। अहिले मैले एरो दिएको छैन, ब्रेस दिएको छु। त्यसो भए यो डिस्टेन्स भनेको भए सी हुँदो रहेछ, यो डिस्टेन्स भने भए नेगेटिभ अफ सी हुँदो रहेछ। यो डिस्टेन्स भनेपछि इन द सेन्स अफ डिस्टेन्स क्या, नट इन द सेन्स अफ डिरेक्टेड डिस्टेन्स। सो आई हेभ रिटन मोडुलस अफ सी। बुझ्यौ त कुरा? लास्ट टाइम त तपाईहरु त्यो पोजिटिभ अक्टेन्ट भन्नुभएको छ नि त, हैन? हैन, त्यो मात्रै होइन, त्यो मात्रै होइन कि यो त एउटा रिप्रेजेन्टेटिभ अक्ट्यान्ट न हो, पोजिटिभ मात्रै फेसिङ भएको छ मैले भनेको थिएँ। यो एउटा रिप्रेजेन्टेटिभ अक्ट्यान्ट हो। यहाँ PXYZ को भ्यालु जे पनि हुनसक्छ, यो भने पी पोइन्ट तल, यो अक्ट्यान्टको तल पनि पर्न सक्छ हैन। यो त रिप्रेजेन्टेटिभ हो नि। तिमीले कतिपय कोअर्डिनेट जियोमेट्रीको आर्टिकलहरू डिराइभ गर्दाखेरि फर्स्ट क्वाड्रेन्टमा लिएर गऱ्यो होला, 2D मा लिएर, तर त्यो फर्स्ट क्वाड्रेन्टमै त थिएन नि त 10 क्लासमा पनि। एक्ज्याक्टली यहाँ पनि यति कुरा बुझ्ने कि यो डिस्टेन्स हेर है, यो डिस्टेन्स यो AB 0 बाट ABC तिर मासतिर गयो भने सी हुँदो रहेछ, तलतिर आयो भने -C हुँदो रहेछ। अनि यति डिस्टेन्स भने चाहिँ तलमाथि जे भए पनि इन द सेन्स अफ डिस्टेन्स। जस्तो काठमाडौँबाट पोखरा 200 किलोमिटर, पोखराबाट काठमाडौँ -200 किलोमिटर, काठमाडौँ र पोखराको डिस्टेन्स चाहिँ 200। त्यही भएर मोडुलस अफ सी भनेको त जे भए पनि काम दियोस् भनेर। यो कुरा बुझ्यो होला? मैले फेरि एकचोटि पी बाट वाई एक्सिसमा पनि परपेन्डिकुलर ड्रप गर्छु। ल है, सँगसँगै बनाऊ यो चित्र। सर हजुर सर मैले बुझेन सर, यो जेरो वाला यो दुटा, यो जेरो छ नि, A, B, 0, यो बुझेन सर। ओके, अस्तिको फर्स्ट क्लासमा त थियो नि है तिमी? त्यसो भए बुझ्न गाह्रो हुँदैन। यो पोइन्ट पी एबीसी को कोअर्डिनेट, यो पोइन्ट पी को कोअर्डिनेट एबीसी किन भएको? यहाँबाट ए जाने अनि बी जाने अनि सी जाने भनेको थिएँ नि मैले, हैन? यति डिस्टेन्स ए, यति डिस्टेन्स बी अनि मासतिर गयो भने सी। तर यो पोइन्टमा आउनलाई जस्तो यो ए आएर अनि यो बी आएर माथि सी जानुपर्नेमा हामी माथि गएनौँ, यहीँ बस्यौँ भने चाहिँ जेड तिर कति पनि गएनौँ, त्यही भएर 0 बसेको। ठिक छ? ल त्यसो भए मलाई यो फुटको कोअर्डिनेट भन त कति होला? 0, B, 0। 0, B, 0।
अघि मलाई कसले सोधेको थियो रे क्वेसन मैले बिर्सेँ अघि मलाई बुझेन भनेर सोधेको कसले रे अहिले भर्खर हजुर सर उज्जवलले हो हजुर सर ल उज्जवलले भन त यो 0,b,0 आएको बुझ्यौ यो फुटको कोअर्डिनेट अलि राम्ररी बुझेको छैन सर अघि फेरि म अहिलेको चित्र बनाउँछु हेर है अघि मैले तिमीलाई के भनेको थिएँ नभए यो फर्स्ट फिगरबाट ब्याक आए पनि हुन्छ हामीले यो पी भन्ने पोइन्टको कोअर्डिनेट XYZ किन भएको थियो हेर त एक्स गएर वाई गएर जेड जाने भनेको थियौँ त्यसपछि यो डिस्टेन्स चाहिँ वाई रहेछ के द्याट इज यो डिस्टेन्स वाई रहेछ त्यसपछि ओबाट बीमा जानु पर्यो भने एक्सतिर हामी कति पनि जाँदैनौँ वाईतिर बी युनिट जान्छ वाई युनिट जान्छौँ यहाँ चाहिँ त्यहाँ अघि हाम्रो चित्रमा बी युनिट जान्छ यहाँ पुगिसक्यो अब जेडतिर कति पनि जानु परेन यहाँबाट यहाँ जानलाई एक्सतिर कति पनि जानु परेन वाईतिर चाहिँ यो डिस्टेन्स जानु पर्यो होइन त वाई भन्ने डिस्टेन्स जानु पर्यो अनि जेडतिर कति पनि जानु परेन हो त्यस्तै यहाँ हेर त यो पोइन्टबाट ओरिजिनबाट यो पोइन्टमा पुग्नलाई एक्सतिर कति पनि जानु परेन त्यही भएर एक्स कोअर्डिनेट 0 आयो अनि वाईतिर चाहिँ कति जानु पर्यो अघि मैले के भनेको थिएँ दिस इज ए दिस इज बी भनेको थिएँ नि अपोजिट साइड अफ द रेक्ट्याङ्गल यो बी छ भने यो पनि बी हुन्छ हाम्रो त्यही भएर यो डिस्टेन्स चाहिँ बी रहेछ अब जेड कति पनि जानु परेन त्यही भएर खालि एक्स र जेडतिर 0 डिस्टेन्स गइयो तर वाईतिर चाहिँ बी डिस्टेन्स गइयो त्यही भएर त्यस्तो भएर छ पक्का बुझ्यो होला अब चाहिँ अब मलाई हुन त बेला भएको थियो कि थिएन मैले सोध्ने तैपनि सोधेँ तिमीहरू टाटा छौ मेरा विद्यार्थीहरू टाटा छन् त्यही भएर मैले सोध्न मिल्छ अहिले यो डिस्टेन्स चाहिँ कति होला एकैछिन पख है तिमीहरू मध्ये कतिलाई अझ यो पीबाट एक्सवाई प्लेनमा ड्रप गरेको पर्पेन्डिकुलर र पीबाट वाई एक्सिसमा ड्रप गरेको पर्पेन्डिकुलर डिफ्रेन्ट पर्पेन्डिकुलर हो भन्ने कुरामा त कन्फ्युज भएको छैन नि छैन सर छैन है कन्फ्युज भएको छ भने जस्तो तिमीले यो पिरामिडमा 10 क्लासमा पिरामिड पढ्थ्यो नि याद छ यो भर्टिकल हाइट यस सर अनि यो फेसको हाइटलाई चाहिँ स्ल्यान्ट हाइट भन्थ्यौ नि हामी यो भर्टिकल हाइट यो स्ल्यान्ट हाइट भने जस्तै हो यो पीबाट एक्सवाई प्लेन भुइँमा ड्रप गरेको हावाको पोइन्ट पीलाई सोझै तल खसालेको अनि यो चाहिँ के हो त वाई एक्सिसतिर पर्पेन्डिकुलर ड्रप गरेको है त्यस्तो हो त्यसो भए अब भन्नु त मलाई हजुर सुन्दरले केही सोध्यो मलाई हैन सर अंडररुट c स्क्वायर प्लस a स्क्वायर हुन्छ भनेको सरले ए आन्सर भनेको भेरी गुड किनभने डिस्टेन्स फर्मुला 10 क्लासमै पढेको तैपनि अब 12 क्लासमा पनि हामी 3D मा डिस्टेन्स फर्मुला एकछिन पछि हेर्छौं आज नभ्याए भोलि यो डिस्टेन्स चाहिँ कति हुन्छ भन्दा स्क्वायर रुट अफ x2 - x1 होल स्क्वायर a - 0 होल स्क्वायर a स्क्वायर प्लस b - b होल स्क्वायर गइहाल्यो प्लस c - 0 होल स्क्वायर c स्क्वायर हुन्छ स्क्वायर रुट अफ a स्क्वायर प्लस c स्क्वायर हुन्छ अब हामी बोर्ड एक्जाममा मानौ यो लेखेको भयो होल डिस्क्रिप्सन लेखेर हामी पुरै ल्याङ्ग्वेज लेखेर कारण सहित लेख्थ्यौं अब मल्टिपल चोइस क्वेशनमा चाहिँ हामी के गर्छौं त भने अब बिस्तारै तिमीलाई म मल्टिपल चोइस क्वेशनको संसारतिर लिएर जान्छु रमाइलो हुन्छ हामी के गर्छौं त भन्दा पहिला रुटिन तरिकाले हाम्रो युजुअल तरिकाले तिमीले अब अहिलेबाट मल्टिपल चोइस क्वेशन पढ्दाको फाइदा के त भन्दा तिम्रो टिचरले पढाइरहेको बेलामा जति पनि कुराहरू पढाउनुहुन्छ यस्तो पो हुँदो रहेछ भनेर अब्जर्भ गर्ने अनि अब्जर्भ गरेको कुरालाई यहाँ यस्तो र त्यहाँ त्यस्तो हुन्छ भने यहाँ पक्का यस्तो हुनुपर्छ भनेर नयाँ सिचुएसनको लागि जेनरलाइज गर्न सक्छौ तिमीहरूले व्हाट इज ट्रेन्डिङ के प्रथा चल्या छ त्यो प्रथालाई
अवलोकन गर्ने, अब्जर्भ गर्ने र अनि त्यसलाई जेनरलाइज गर्ने। त्यसो गर्यो भने के हुन्छ, धेरै रिजन पर्दैन, हामीलाई फ्याट आन्सर भन्न सक्ने हुन्छौँ। अनि हामीले त के गर्न खोजेका छौँ भन्दा मल्टिपल चोइस क्वेसनमा आधा जस्ता क्वेसन्सहरू त क्वेसन पढ्दा पढ्दै एन्सर आओस्, क्लिक गो टु नेक्स्ट क्वेसन। कुनै लेख्न पर्यो भने अलिकति लेख्ने, हामीले त्यस्तो बानी बसाल्ने हो हामीले। अब यहाँनिर हेर, अब यहाँ के भइराखेको छ त, वाट इज ट्रेन्डिङ, के प्रथा चल्या छ हेर। मैले भनेको कुरालाई एकदम यो बेलाको एकदम महत्त्वपूर्ण छ कि हाउ टु अब्जर्भ एन्ड जेनरलाइज। म तिमीहरूलाई सिकाउँछु। पीबाट XY प्लेनमा परपेन्डिकुलर ड्रप गरियो, पीबाट XY प्लेनमा, कुन प्लेनमा? XY प्लेन। XY प्लेन भनेपछि के छुट्यो, वाट इज मिसिङ? जेड। अब सिधै एबीसी को प्रोजेक्सन भए हुनाले एबीसी हुनु पर्थ्यो, तर जेड छुटाएको हुनाले हामी पनि छुटाइदिउँ। यहाँ जेड कोअर्डिनेट पहिला के थियो? यहाँ जेड कोअर्डिनेट पहिला के थियो? सी थियो है त, सी थियो। अब जेड कोअर्डिनेट त छुट्यो भनेपछि किन राखिराख्ने जेड कोअर्डिनेटलाई? त्यसपछि हामीले के गर्यौं त भन्दा जेड कोअर्डिनेटलाई चाहिँ जबरजस्ती त्यहाँबाट टाँसिरहेको थियो बिचरा सी, यसलाई चाहिँ जबरजस्त तानेर के गरिदियौँ हामीले, त्यहाँबाट उब्काइदियौँ। हामीले उब्काएपछि त के बस्यो, यहाँ सी टाँसिराखेको थियो बिचरा, जबरजस्ती उब्काएपछि पाल पर्छ होइन त? कागजमा एउटा सी लेखिरहेको थियो, त्यो सीलाई त्यहाँबाट झिक्दियो भने पाल पर्छ नि। यो के रहेछ? पाल परेको रहेछ। किन पाल परेको? सीलाई उब्काएको भएर। अनि त्यो उब्काएको सी जुन छ नि, के उब्का थियौ रे हामीले? सी। त्यो सीलाई त्यहाँबाट उब्काइहाल्यो, के काम भनेर फाल्देऊला नि, फेरि नफाल, त्यसलाई सुरक्षित राख। सुरक्षित राख्ने भनेको किप इट सेफ भनेको स्ल्यासेस देऊ, त्यसलाई नहराओस् भनेर स्ल्यासेस देऊ। कहाँ काम लाग्दो रहेछ त्यो त? डिस्टेन्समा काम लाग्दो रहेछ। कुरो बुझ्यौ मैले भनेको? अब हेर त, त्यस्तै गरी पीबाट वाइ एक्सिसमा परपेन्डिकुलर ड्रप गरियो। कहाँ? वाइ एक्सिसमा। वाइ एक्सिस भनेपछि के छुट्यो? एक्स पनि छुट्यो, जेड पनि, एक्स र जेड दुवै छुट्यो। अब यसको कोअर्डिनेट्स हुनु पर्थ्यो एबीसी होइन त? अब एक्स कोअर्डिनेट छुटाइदियो भनेपछि ए लाई पनि त्यहाँबाट थुत्देऊ, पाल पर्यो, सी लाई पनि त्यहाँबाट थुत्देऊ, पाल पर्यो। ल हेर, यी दुईटा पाल किन परेको? त्यहाँ दुईटा चिज थुत्या भएर दुईटा पाल पर्यो। त्यो चाहिँ फुट अफ द परपेन्डिकुलर हुँदो रहेछ। तिमीले थुतेको दुईटा चिज छ नि, ए र सी, यो ए र सी लाई फाल्ने त नफाल्ने, के गर्ने? सुरक्षित राख्ने भनेको मोडुलस दिने। यदि यो 2 डाइमेन्सनल भेक्टर अथवा कम्प्लेक्स नम्बर भएको भए यसको मोडुलस भनेको यही होइन र? एकदम हो सर, एकदम हो। त्यसपछि हामीले कसरी सम्झिने त? कुनै पनि पोइन्टबाट तीनवटा एक्सेस या र तीनवटा पोइन्ट गरी 6 ठाउँमा ड्रप गरिएका परपेन्डिकुलरको फुटहरू र परपेन्डिकुलर डिस्टेन्स चाहियो भने हामीले के ट्रेन्ड बनायौं त भन्दा जे छुट्यो त्यहाँ पाल पार्दिने, फुटको कोअर्डिनेट आउँदो रहेछ। ध्यान दिएर सुन है, जे छुट्यो त्यहाँ पाल पार्देऊ, फुटको कोअर्डिनेट आउँदो रहेछ। अनि त्यो पाल पार्नलाई भनेर झिकेको चिजको मोडुलसले चाहिँ डिस्टेन्स दिँदो रहेछ भन्ने कुरा चाहिँ सम्झिराख। सम्झिन्छौ? यस अफ कोर्स। त्यसो भए त द थिङ्स आर गोइङ टु बी भेरी इजी एन्ड क्विक। त्यसो भए म तिमीलाई फटाफट क्वेसन सोध्छु, तिमी फटाफट एन्सर दिने भयो। ल है त, पीबाट यो भित्तामा जेडएक्स प्लेनमा स्लिप खायो। पीबाट जेड एक्सिसमा परपेन्डिकुलर ड्रप गरेँ मैले,
P बाट Z एक्सिसमा के रे Z एक्स प्लेनमा यो भित्तामा परपेन्डिकुलर ड्रप गरे P बाट त्यो भित्तामा परपेन्डिकुलर ड्रप गरे भने यो फुटको कोअर्डिनेट कति होला मलाई भन त 0,0,0,C कति रे A, 0,0,C किन y ZX प्लेन भनेपछि त y छुट्यो नि त्यही भएर y कोअर्डिनेट A, -B, -C होइन नि ZX प्लेन भनेपछि के छुट्यो y छुट्यो त्यही भएर y मा पल पार्दियो y कोअर्डिनेटमा पल पार्दियो सक्यो फुटको कोअर्डिनेट आइहाल्यो जसरी XY प्लेनमा AB0 थियो त्यस्तै गरी ZX प्लेनमा के हुने भयो A0C हुने भयो 0,0,C किन भन्दा B मात्रै छुट्या हो नि त त्यही भएर B मा पल पार्दियो त्यस्तो हो भने यो डिस्टेन्स चाहिँ कति होला यो परपेन्डिकुलरको डिस्टेन्स मोडुलस P मोडुलस भेरी गुड जे छुट्यो त्यहाँ पल पार्देऊ फुटको कोअर्डिनेट आउँछ त्यो पल पार्नलाई भनेर थुतेको चिजको मोडुलस चाहिँ डिस्टेन्स आउँछ भने हैन बस त्यसो भए यो P बाट यही YZ प्लेन भन्ने भित्तामा सेप पनि भइसकेको छ त P बाट यो YZ प्लेन भन्ने भित्तामा परपेन्डिकुलर ड्रप गर्यौं भने यो फुटको कोअर्डिनेट कति भयो YZ प्लेन भनेपछि x छुट्यो 0, B, C कुरो बुझ्दैछौ हजुर सर अनि यो डिस्टेन्स चाहिँ कति होला नि मोडुलस of A good very good P बाट Z एक्सिसमा एउटा परपेन्डिकुलर ड्रप गर्यो भने यो फुटको कोअर्डिनेट कति होला 0,0,C 0,0,C very good अनि यो डिस्टेन्स चाहिँ कति होला नि √A² plus B². So good. P बाट x एक्सिसमा परपेन्डिकुलर ड्रप गर्यो भने फुटको कोअर्डिनेट P बाट x एक्सिसमा परपेन्डिकुलर ड्रप गर्यो भने A,0,0 गुड अनि परपेन्डिकुलर डिस्टेन्स चाहिँ √B² plus C². square root of B² plus C². Very good. हामीले के जान्यौ त भर्खरै अहिलेसम्म जानेको कुरालाई समराइज गरौँ कुनै पनि पोइन्टबाट तीनवटा एक्सिस र तीनवटा प्लेनमा ड्रप गरिएका परपेन्डिकुलरका फुटहरू र परपेन्डिकुलर डिस्टेन्स गरी परपेन्डिकुलरका फुटहरू र परपेन्डिकुलर डिस्टेन्स गरी 12 वटा कुराहरू फटाफट भन्न सक्ने भयौं यो अहिले भनेको 12 वटा कुरा फटाफट भन्न सक्ने भयौं कस्ता पोइन्ट्सहरू कुन अक्ट्यान्टमा या प्लेनमा या एक्सिसमा पर्छन् भन्ने कुरा पनि जान्यौ तीनवटा प्लेन र तीनवटा एक्सिसहरूको इक्वेशन्सहरू 6 वटा कुरा जान्यौ अघि अझ कोअर्डिनेट एक्सिसको इक्वेशन त 3 थरीका जान्यौ यो फर्स्ट फिगरमा धेरै कुरा जानेका थियौ धेरै कुरा थियो तैपनि हाम्रो कन्क्लुजनको रूपमा के थियो त ओरिजिनबाट distance from origin to a point. Yes, how far is a point from the origin? And that this distance OP is simply the non-negative square root of the sum of the squares of the coordinates भन्ने कुरा पनि जान्यौ अब यिनैसँग रिलेटेड हामी एउटा
यस सर 3 डाइमेन्सनलमा 2 पोइन्ट बीचको डिस्टेन्स x2 - x1 को होल स्क्वायर देखि z2 - z1 को होल स्क्वायर सम्मको गर्ने हो एकदम त्यो म भन्छु त्यसलाई एकछिनमा भन्छु सायद नेक्स्ट क्लासमा हुन्छ होला आज भ्याइदैन होला जस्तो एउटा सिम्पल एउटा प्रब्लम लियो the sum of the distances MCQ क्वेशन हो सर यो क्वेशन MCQ हो अब MCQ सुरु भयो the sum of the distances of the point P 3 minus 2 4 from the coordinate planes is भन्यो हैन अब केही राखौं डिस्टेन्सेसहरु है केही राख्नु न You MCQs भयो You can make a quick guess 9 sir B 3 sir 3 and the 5 है first option 5 under root of 29 root 20 B होला sir 9 okay square root of 29 sir yes sir square root 29 sir एकैछिन है square root of 29 अब किन हेर त यागी मैले क्याल्कुलेट गरिसकेको छु यो फर्मुला तपाईले माथि फर्मुला ल्याउनु भएको छ त यो फर्मुला लियो भने square root of 3 squared plus minus 2 squared plus 4 squared गर्दा कति आयो square root of 9 plus 4 plus 16 भनेपछि कति आयो square root of 29 आयो एकैछिन होल्ड गर है एकैछिन ल जे होस् हामी मध्ये केहीले या धेरैले square root of 29 गेस गरौँ अब एउटा लेट्स इमेजिन द सिचुएसन अप्सनमा रुट 29 रहेन छ मानौ रुट 26 रहेछ फेरि हाइलाइटर राम्रो रहेछ अप्सनमा मानौ रुट 26 रहेछ तर हामीले के गर्यौं त आन्सर निकाल्दाखेरि 3 को स्क्वायर 9 minus 2 को स्क्वायर 4 4 को स्क्वायर 16 जोड्दा 16 र 4 20 20 र 9 29 नै आयो तर अप्सनमा त 29 छैन भनेपछि के गर्छौं हामी फेरि रिवाइज गर्छौं र यसलाई फेरि वर्कआउट गर्छौं 3 को स्क्वायर 9 नै हो -2 को स्क्वायर 4 नै हो 4 को स्क्वायर 29 नै हो के रे 16 नै हो जोड्दाखेरि 16 र 4 17 18 19 20 20 र 9 29 नै हो ओहो छैन त आन्सर भनेपछि हामीलाई के हुन्छ कतै हामीले के गल्ती त गरेनौं भनेर फेरि एकचोटी क्वेशन पढ्थ्यौं के छ क्वेशनमा the sum of the distances of the point P from the coordinate planes लौजा अर्कै कुरा पो सोधा रहेछ हामीले त यो पो युज गरेछौं यो भनेको के हो फ्रम ओरिजिन हो सर ओरिजिन देखि त्यो पोइन्ट सम्मको डिस्टेन्स हो हाउ फार इज द पोइन्ट फ्रम द ओरिजिन भने भए हाम्रो आन्सर रुट 29 हुन्थ्यो तर हामीलाई त यो कुरा सोधा रहन्छ अर्कै कुरा सोधा रहेछ भनेर बल्ल थाहा पाउँथ्यौं तर के गर्यो त भन्दाखेरि हामीले झुकिएर एउटा फर्मुला लाउनु पर्ने ठाउँमा झुकिएर एउटा फर्मुला लाउनु पर्ने ठाउँमा अर्को फर्मुला लायौं अनि त्यो फर्मुला लाउँदा रुट 29 आयो अनि आन्सरमा पनि स्क्वायर रुट अफ 29 नै छ के भयो त भन्दा ठुलो धोका भयो के हामीलाई यस्तो धोका दिन्छन् हाम्रो मल्टिपल चोइस क्वेशनमा के गर्छन् त मल्टिपल चोइस क्वेशनमा भन्दा हामीले के एक्सपेक्ट गर्छौं जनरली भने हामीले आन्सर निकाल्छौं र हामीले निकालेको आन्सर त्यहाँ छ मिल्यो त्यहाँ छैन बिग्रियो भनेर सोच्छौं नि हामीले कुरो त्यसो होइन हामीले निकालेको आन्सर त्यहाँ हुँदा हुँदै पनि हाम्रो आन्सर बिग्रिन सक्दो रहेछ किन भन्दाखेरि क्वेशन बनाउने मान्छेले स्टुडेन्टले के मिस्टेक गर्न सक्छ कन्सेप्चुअल अर कम्प्युटेशनल क्वेशन पढेर बुझेर वर्कआउट गर्दा के आन्सर गल्ती गर्न सक्छ स्टुडेन्टले गर्न सक्ने प्रोबेबल मिस्टेक के हुन् र त्यो मिस्टेक हुँदा के आन्सर आउँछ भनेर त्यो आन्सर पनि अप्सनमा राख्दै हुन्छ र अनि हामीलाई धोका दिन्छ
रुट 29 वाज अ पर्फेक्ट डिस्ट्र्याक्टर। एमसिक्युजमा के हुन्छन् डिस्ट्र्याक्टिङ अप्सन्सहरू खतरा हुन्छन्। त्यो डिस्ट्र्याक्टर्सको काम के हो भन्दा करेक्ट एन्सरबाट तिमीलाई डिस्ट्र्याक्ट गर्ने, हामीतिर आफूतिर एट्र्याक्ट गर्ने र बिगार्दिने हामीलाई। डिस्ट्र्याक्टरको धर्म नै त्यही हो, मान्छेहरूलाई बिगार्दिने। त्यही भएर डिस्ट्र्याक्टरबाट बच्ने भनेको मल्टिपल चोइस क्वेसनको द ग्रेटेस्ट च्यालेन्ज हो। यस्तो डिस्ट्र्याक्टरबाट मल्टिपल चोइस क्वेसनमा मात्रै होइन, जहाँ कहीँ बच्नुपर्छ। अहिले तिमीहरूको बेलामा यो उमेरमा अनेक खालका डिस्ट्र्याक्टरहरू आउँछन्। बजारमा नयाँ फिल्म रिलिज हुन्छ, बाटोमा हिँड्दाखेरि होइन पानीपुरीहरू फेला पर्छन्, चटपटहरू हो, या साइकोलोजिकल्ली अरू डिस्ट्र्याक्टिङ फ्याक्टर्सहरू हुन सक्छन्। तिमीहरूलाई अपोजिट जेन्डरका साथीहरू हुन सक्छन् होइन, एज अ साथी मात्रै ट्रिट गर्यो, इट्स अल राइट। डिस्ट्र्याक्टेड भयो भने बिग्रियौ तिमी, होइन त? भन्नुको अर्थ डिस्ट्र्याक्टरबाट बच्नु भनेको ठुलो समस्या हो हाम्रो, के ठुलो च्यालेन्ज हो। यहाँ पनि डिस्ट्र्याक्टर दिएर रहेछ रुट 29। मान्छेहरूले यो फर्मुला युज गर्यो भने त रुट 29 एन्सर निकाल्छन्, अनि बिग्रिहाल्छ, अनि कायदा हुन्छ भनेर रुट 29 राखेको। त्यही भएर यस्ता डिस्ट्र्याक्टरहरू राख्न सक्छन्। तर अब हामीले राम्रोसँग क्वेसन पढेको भए त सम अफ द डिस्टेन्सेस अफ द पोइन्ट दिस फ्रम द कोअर्डिनेट प्लेन्स लौजा, यो पोइन्टको डिस्टेन्स कोअर्डिनेट प्लेन्सदेखि, हाम्रा कोअर्डिनेट प्लेन्सहरू त XY प्लेन हुन्, YZ प्लेन हुन् र ZX प्लेन्सहरू हुन्। अघि हेरिसकेका छौँ। XY भनेपछि Z छुट्यो, जे छुट्यो त्यसको मोडुलस होइन त डिस्टेन्स, मोड 4 भयो। XY प्लेनदेखिको डिस्टेन्स कति रहेछ? मोड 4 रहेछ। अनि समली भनेको छ, त्यसपछि प्लस YZ प्लेनदेखि भनेपछि X छुट्यो, मोड 3 भयो, प्लस ZX प्लेनदेखि भनेपछि के छुट्यो? -2 छुट्यो, त्यही भएर मोड -2 भयो। अब जोडा त कति आउँछ यो? 4 3 र 2 जोड्दा कति आयो? 9 आयो। सो बी पो रहेछ एन्सर। हामीले त हेर त झन्डै सीले बिताइदिएको हामीलाई। हो, यस्ता डिस्ट्र्याक्टरबाट बच्नुपर्छ। अब एकचोटि हेर त, सुरुमा अस्ति फर्स्ट फिगरमा यो कोअर्डिनेट्स XYZ ले नै आफै डिस्टेन्सको काम गरेको थियो, डिरेक्टेड डिस्टेन्सको, सम्झ्याछौ? अब यो याद भएन, यो आज पढेको याद भएन, अस्ति पढेको मात्रै याद भयो भने अर्को दुर्घटना हुन सक्छ। XY प्लेनदेखिको डिस्टेन्स 4, YZ प्लेनदेखिको डिस्टेन्स 3 र ZX प्लेनदेखिको डिस्टेन्स भन्यो भने -2 भनेको मोडुलस लिएर जोड्यो भने पो 9 आउँछ। मोडुलस नलिकन जोडेको भए कति आउँथ्यो हेर त? 5। जसले मोडुलस दिन बिर्सिन्छ नि ऊ पनि निराश बनाऊ, उसलाई पनि निराश बनाउँदैन के एक्जामिनेसनमा, उसको लागि पनि एन्सर तयार छ। देख्यौ सर? त्यो 5 किन राखेको? कसैले मोडुलस दिन बिर्सिन्छ नि त बिचरा, उसलाई पनि त एन्सर चाहियो, अझ सजिलोको लागि भनेर फर्स्टमै राखेको छ 5। 5 पनि एउटा डिस्ट्र्याक्टर रहेछ। डिस्टेन्स विथ डिरेक्सन के, मास्तिर गए पोजिटिभ, तलतिर आए नेगेटिभ, दाहिनेतिर गए पोजिटिभ, देब्रेतिर गए नेगेटिभ, हो यस्तो के। अब हेर त तिमी, हजुर सर यदि सम अफ द डिस्टेन्स नभएको भए सर क्वेसनमै अरेन्ज नभए सर रुट 29 एन्सर हुन्थ्यो नि सर, होइन र? के रे? यदि सर डिस्टेन्सको सम यति नभनेको भएदेखि सर ओपी भनेको तले माथि फर्मुला लेख्नु भएको छ नि सर, रुट 29 त लिस्टेड हुन्थ्यो नि, होइन र? यस, व्हाट द डिस्टेन्स अफ द पोइन्ट फ्रम द ओरिजिन भने भए त्यो एन्सर हुन्थ्यो। अब एकैछिन तिमीले क्वेसन पढ्दा कहिले अहिले त 12 क्लासको भने 11 क्लासको इक्जाम दिएर आउँदासम्म त्यस्तो घटना घटाएछ कि छैन? इक्जाममा गयो, क्वेसन पेपर हेऱ्यो, अनि क्वेसनलाई त एउटा क्वेसन सोधेर रहेछ, अर्कै पढेर अनि गलत एन्सर लेखेर आछौ कि छैन अहिलेसम्म? धेरैचोटि सर त मैले पनि गरेको छु 2-4 पटक। इक्जाममा गएँ, क्वेसन पढेँ, आहा कति सजिलो क्वेसन भनेर फटाफट एन्सर लेखेँ, सब क्वेसनको एन्सर लेखेँ, घडी हेरेको 20 मिनट बाँकी छ, कहाँ अहिले जाने, फेरि एकचोटि रिभाइज गर्छु भनेर फेरि रिभाइज गर्दै आएँ,
कहीँ मल्टिप्लाई गर्ने मिस्टेक भएर रहेछ सच्याउँदै आएँ, कहीँ ल्याङ्ग्वेज मिस्टेक भएर चाहिँ स्पेलिङ मिस्टेक भएर चाहिँ सबै सच्याउँदै आएँ, कहीँ ल्याङ्ग्वेजमा अझै थप्नुपर्ने भयो थप्दै आएँ। अनि त्यो प्रब्लममा आउँदाखेरि फेरि क्वेसन हेरेको जे पहिला जे गल्ती गरेर पढाएको छु त्यही गल्ती गरेछु कि मैले, किन भन्दा एकचोटि 2 3 5 भयो भने 2 3 जा 5 भयो भने एकचोटि, अर्कोचोटि पनि त्यही हुन्छ एउटै मोडमा। फेरि घुमेर डुलेर आएर एक कप कफी खाएर फेरि हेऱ्यो भने चाहिँ फेरि अनि बल्ल सचिन्छ। तर इक्जामको मोडमा त त्यही मिस्टेक हुन्छ, फेरि त्यही मिस्टेक गर्यो, गएँ बाहिर निस्केँ, सब मिल्यो भनेर बाहिर गएको त साथीहरू त यो क्वेसनको एन्सर त यो पो भन्छन्, ए के भन्छौ तिमीहरू, यो क्वेसनको एन्सर त यो हो भन्ने, अरू सबैले कहाँ हुनु यो हो भन्यो, एक दुईजनाले भन्दा त यसले के जाने होला र मैले भनेको ठिक छ भन्ने भयो। अनि सबैले त्यसो भन्न थालेपछि त लौनु नि के भन्छन् यिनीहरू भनेर क्वेसन हेरेको त ज्या क्वेसन त अर्कै छ, दुईचोटि हेर्दा पनि गल्ती पढेछु कि मैले क्वेसन। हो यस्तो घटनाहरू घट्न सक्छ। हुन त गल्ती गर्ने अन्जानमा हो, हामी एकचोटि जानी जानी गल्ती गरौँ है त। म एकचोटि यो क्वेसनलाई गल्ती गरेर पढ्छु, कहाँनिर गल्ती गरेँ मलाई क्याच गर है। म क्वेसन पढ्छु, द सम अफ द डिस्टेन्सेस अफ द पोइन्ट P 3 - 2 4 फ्रम द कोअर्डिनेट एक्सिस इज, कहाँ गल्ती गरेँ मैले, प्लेन्स लेख्या थियो मैले, हजुर मैले द सम अफ द डिस्टेन्सेस अफ द पोइन्ट P 3 - 2 4 फ्रम द कोअर्डिनेट एक्सिस भनेछु। यस्तो पनि कहीँ झुकिन्छ त भनौला, तिमीहरू झुकिहाल्छ नि इक्जामको प्रेसरमा। यो कोअर्डिनेट्स पछि फलो हुने वर्ड 12 क्लासमा आइजिले बल्ल प्लेन आउन थालेको हो, 11 क्लाससम्म त प्लेन आएको थिएन। 7-8 क्लासदेखि 11 क्लाससम्म कोअर्डिनेट पछि एक्सेस आउँथ्यो धेरै, अनि फेरि एक्सेसको पनि पछाडि ES छ, प्लेन्सको पनि पछाडि ES छ। झट्ट हेर्दा मिस्टेक गरेछौँ र एक्सेस पढ्दैछौँ। अब के दुर्घटना हुन्छ हेरौँ न। कोअर्डिनेट एक्सिसहरू त के हुन् हाम्रो, एक्स एक्सिस, वाइ एक्सिस र जेड एक्सिसहरू छन्। एक्स एक्सिसदेखिको डिस्टेन्स भनेपछि वाइ र जेड छुट्यो होइन त, त्यही भएर त्यसैको मोडुलस भयो स्क्वायर रुट अफ 4 + 16 भयो। एक्स एक्सिस भनेपछि यो दुईटा छुट्यो, त्यही भएर त्यसको मोडुलस स्क्वायर रुट अफ -2 होल स्क्वायर 4 4 होल स्क्वायर 16। सम गर बनाएको छ जोड्यौँ, प्लस स्क्वायर रुट अफ, अब वाइ एक्सिस भनेपछि जेड र एक्स छुट्यो, जेड र एक्स भनेपछि 16 + 9 भयो त्यसको मोडुलस, किनभने जेड एक्सिससम्मको डिस्टेन्स के थियो, स्क्वायर रुट अफ A² + B² थियो होइन, 3² + -2 होल स्क्वायर। ए होइन, वाइसँगको के थियो हामीले लेखेका थियौँ अघि होइन, वाइ एक्सिससँग स्क्वायर रुट अफ A² + C², बी छुट्यो त्यही भएर एक्स कोअर्डिनेटको स्क्वायर प्लस बी वाइ जेड कोअर्डिनेटको स्क्वायरको स्क्वायर रुट, यहाँ त्यही आयो। जेड एक्सिस भनेपछि एक्स र वाइ छुट्यो, त्यसको मोडुलस स्क्वायर रुट अफ 9 + 4 भयो। हेर त यो भनेको √13, यो भनेको 5, यो भनेको √20 भनेको 4 × 5 भनेको 2√5। जसले कोअर्डिनेट एक्सिस र कोअर्डिनेट प्लेन्सको फर्मुलाहरूमा झुकिएर साट्छन्, या जसले झुकिएर कोअर्डिनेट एक्सिसलाई कोअर्डिनेट प्लेन्सलाई कोअर्डिनेट एक्सिस भनेर पढ्छन्, उसलाई पनि निराश बनाउँदो रहेनछ यो क्वेसन हेरेर त। उसको लागि पनि एन्सर तयार छ, हर गल्तीमा एन्सर तयार छ। अनि के हुन्छ, मिल्यो भनेर मक्ख परेर आए बिग्रिरहेको हुन्छ। एउटा कुरा होइन, विश्वास गर तिमीहरू, मैले मल्टिपल चोइस क्वेसन पढाउँछु, इन्ट्रान्स पढाउँछु, अनि त्यसपछि बाटोमा भेट्दाखेरि सर तपाईँले पढाउनु भएको त एकदम मजा आयो सर, सब क्वेसन मिलाएँ मैले, मिलायो सबै मिलाएँ, कति आउला त भन्ने कुनै एउटा झुकिएर बिग्रेको भयो हुन्थ्यो, मेरो त 95% मिलाएछ, त्यत्रो त होइन होला भने, हो सर 95% स्कोर आउँछ मेरो भने। अनि 8-10 दिनपछि रिजल्ट आएको, त्यो विद्यार्थी त पर भाग्यो। किन भाग्यो भनेर चाहिँ नजिकै गएको त जम्मा 65% मात्रै स्कोर आएछ। किनभने के मिस्टेक भयो भनेर थाहै पाएन सर उसले। किन थाहा पाएन भन्दा झटपट एउटा गल्ती गर्छ, त्यो गल्ती गर्दा एन्सर त्यहाँ हुन्छ अनि झुकिहाल्छ। स्टुडेन्टहरूले थाहै नपाउने गरी। र अर्को कुरा, गाह्रा क्वेसन भन्दा
म्याक्सिमम स्टुडेन्टहरू सजिला क्वेसन्सहरूमा चाहिँ झुकिएर सिली मिस्टेक गरेर आइराखेका छन् र क्वेसन सोधाइ नै यस्तो गर्छ कि झुक्याउन खोजिरहेको हुन्छ किनभने डिस्ट्र्याक्टिङ अप्सन्सहरू राखेका हुन्छन्। मैले तिमीहरूलाई डराउन खोजेको होइन है, आज सचेत मात्रै गराउन खोजेको हो तिमीहरूलाई। मल्टिपल चोइस क्वेसनमा यस्ता च्यालेन्जेसहरू छन्, यस्ता अब्स्ट्याकल्सहरू छन्। मान्छेले भने जस्तो सजिलो छैन। मल्टिपल चोइस क्वेसन त क्या मजा, एन्सर निकाल्नै पर्दैन, एन्सर त्यही हुन्छ चारवटा मध्ये एउटा। हाम्रो काम त एन्सर चिन्ने हो, बाई हुक अर क्रुक एन्सर त चिनिहाल्छु नि म, त्यस्ता चाहिँ अब होइन म जसरी पनि मिलाउँछु भनेर अलि बढी ओभर कन्फिडेन्ट हुन्छन्। तर के हुन्छ भन्दा च्यालेन्ज यसको के हो त, म्याक्सिमम भन्दा डिस्ट्र्याक्टरले तिमीलाई डुबाइदिन्छ। मल्टिपल चोइस क्वेसनमा यस्ता च्यालेन्जेस र अब्स्ट्याकल्सहरू मात्रै छैनन्, देयर आर मेनी एक्साइटमेन्ट्स एन्ड अपर्च्युनिटिज। धेरै धेरै रमाइला पक्षहरू पनि छन्, धेरै अवसरहरू पनि छन्। मल्टिपल चोइस क्वेसनलाई केयरफुल्ली पढ्यो भने तिम्रो अब एसएलसी को पर्सेन्टेज र 11 क्लासको पर्सेन्टेजमा क्लासमा तिमी कति अगाडि थियौ भन्ने छ क्लासको यो बोर्ड इक्जामको मार्क्ससम्म यसले सम्बन्ध राख्दैन। एउटा वर्ष के भएको छ, एचएससीबी टप गरेको, एनइबी को इक्जाम टप, त्यो बेला एचएससीबी को भन्थ्यो, एचएससीबी को इक्जाम टप गरेको विद्यार्थीले पुल्चोकमा नाम ननिकालेर थापाथली पढ्न जानु पर्यो। त्यही साल 56 पर्सेन्टेज ल्याएको स्टुडेन्टले टप 100 मा नाम निकालेर के गर्यो त भन्दाखेरि पुल्चोकमा पढ्न गयो। दिस ह्यापन्स। मल्टिपल चोइस क्वेसनमा पढ्ने तरिकै बेग्लै छ। यसको अर्थ क्लासमा पढेको काम लाग्दैन भन्न खोज्या होइन, एकदम काम लाग्छ। तिम्रो अहिले टिचरले पढाउनु भएको यस्तो राम्रो छ, ह्याट्स अफ टु देम। आई नो द फ्याकल्टी अफ सिसिआरसी, दे आर एक्सलेन्ट, बट दे आर स्पेसल्ली मिन्ड फर वाट, बोर्ड एक्जामिनेसन, फर सब्जेक्टिभ क्वेसन। त्यही भएर मल्टिपल चोइस क्वेसनको लागि हामीलाई जिम्मा दिनुभएको। अब हामी नेक्स्ट क्लासमा वाट आर द एक्साइटमेन्ट्स एन्ड अपर्च्युनिटिज इन मल्टिपल चोइस क्वेसन, यसो 1-2 इक्जाम्पल हेर्छौँ अनि हाम्रो थियोरीलाई अगाडि बढाउँछौँ। अब चाहिने कुरा एमसिक्यू भन्दा बाहिर चाहिने कुरालाई मैले फर्मल्ली लेख्छु अनि किताबको एक्सर्साइजको प्रोब्लम पनि गराउँछु अनि मल्टिपल चोइस पनि सँगसँगै लिएर जान्छु। तर यो च्याप्टर सिद्धिएपछि चाहिँ म अब फेरि यो जुन यसरी गरिएको थियो नि सुरुमा, यो फर्स्टमा हामीले गऱ्यौँ नि, हो यस्तो डिटेलमा चाहिँ आर्टिकल डिराइभ गर्दैन, हामी यस्तै तरिकाले पढ्छौँ पछि केरकार पारेर। हुन्छ त आज छुटौँ। ल बाई बाई, see you tomorrow. Okay. Bye, sir. Have a good time. Okay, I get you.